IT SANSAR. Information about technology, software and many more. Don't forget to subscribe our channel. Thank you. युट्युब च्यानल IT संसार हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। DV-2024 को लागि फर्म खुलिसकेको छ। अब तपाईले फेरि पनि USA जानको लागि, अमेरिका जानको लागि एउटा सुवर्ण अवसर प्राप्त गरिसक्नु भएको छ। DV कसरी भर्ने, आफैले घरबाटै DV कसरी भर्न सक्नुहुन्छ, यो तरिका यो भिडियोमा सिकाउन गइरहेको छु। यो वर्षदेखि पासपोर्ट पनि नचाहिने हुँदा तपाईँ सबैजनाले जसले +2 पास गर्नुभएको छ सजिलैसँग DV भर्न सक्नुहुन्छ। एउटा लोटरी कार्यक्रम हो, जसलाई पनि पढ्न सक्छ हैन। त्यसैले DV चाहिँ कसरी भर्दा पढ्ने सम्भावना धेरै हुन्छ, हामीले भरेको DV के कारणले रिजेक्ट हुन सक्छ, हामीले कसरी सही तरिकाले DV भर्ने, यो सबै तरिका मैले यो भिडियोमा सिकाउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईले मोबाइल अथवा ल्यापटप, कम्प्युटर कुनै पनि डिभाइसमा रहेको एउटा ब्राउजर खोल्नुहोस्। जस्तो मैले यहाँ गुगल क्रोम खोलेको छु र त्यसमा तपाईले गएर dvprogram.state.gov यो एड्रेस तपाईले इन्टर गर्नु होला। तपाईले यहाँ देखिसक्नु भएको छ, यहाँ 2024 को DV खुलिसकेको छ भनेर यहाँ वेलकम लेखेको छ। यो DV सम्बन्धीका केही इन्स्ट्रक्सनहरु, सल्लाह सुझावहरु, केही रुल्सहरु यहाँ इन्स्ट्रक्सनमा दिएको छ, तपाईले यहाँ गएर पढ्न सक्नुहुन्छ हैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईले DV भर्ने यो फर्ममा राख्ने फोटो एकदमै एक्युरेट हुनुपर्छ। यो फोटो मिलेन भने सबैभन्दा धेरै रिजेक्ट हुने भनेको फोटोको कारणले हो। यो फोटो कसरी बनाउने, के गर्ने भन्ने कुरा मैले यो भन्दा अगाडिको भिडियोमा राखेको छु, जसको लिंक मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेर्नु होला। र यो फोटो एक्जाम्पलमा गएर पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै अब फर्म भर्नको लागि बिगिन फर्म हामीले बिगिन एन्ट्रीबाट सुरु गर्छौं हैन। फोटो एक्जाम्पलको म केही थोरै मात्रामा तपाईलाई देखाउँछु र यसबाट मैले फर्मको एन्ट्री खोल्दै छु। यसमा आउने क्याप्चा तपाईले जस्तो यहाँ लेखेको छ त्यही टाइप गर्नुपर्छ। बुझिएन भने तपाईले फेरि यसलाई एन्टर क्लिक गर्नुभयो भने अर्को आउँछ हैन। यसलाई तपाईले लेख्नु पर्ने हुन्छ जे छ त्यही SS 5 6 क्यापिटल M 8 N सबमिट। अब भने यो फर्म खुलेको छ। यो फर्म तपाईले सरसर्ती भर्नु पर्ने हुन्छ, जुन पहिले जस्तै नै हो। यो फर्म केही चेन्ज भएको छैन। पासपोर्ट राख्नु पर्ने फिल्ड मात्रै अहिले हटाएको छ, अरु सबै पहिलेकै जस्तो छ। अब यसमा लास्ट नेम भनेको छ, भनेको थर लेख्नुस् भनेको यहाँ म जस्तो मैले यहाँ लेख्दै छु बुढा है। फर्स्ट नेम मिन, मिडल नेम छ भने लेख्नुस्, छैन भने नो मिडल नेम गर्न सक्नुहुन्छ। बहादुर, मिन बहादुर बुढा है। त्यस्तै मिन बहादुर बुढा एउटा मेल हो, मेल र फिमेल मध्ये। त्यसै गरी अब डेट अफ बर्थ तपाईले इंग्लिशमा लेख्नुपर्छ, तारिखमा लेख्नुपर्ने हुन्छ। 02 फेब्रुअरी को हैन, त्यही भएर 13 गते र यहाँनेर 1983 यो डेटमा चाहिँ उसको जन्म भएको हो। त्यस्तै उसको सिटी भनेको छ यहाँनेर, सिटीमा इन्टर बर्थ सिटी ओन्ली भनेको छ। डु नट इन्टर डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट। जिल्लाको नाम यसो लेख्नु पर्दैन, कुन सिटीको, सहरको त्यसको लेख्नु भनेको छ। जस्तो श्रीनगरको लेखे मैले। कुनै डिस्ट्रिक्टको नाम नै, जिल्लाको नाम नै, सिटीको नाम पनि हुन्छ, त्यस्तोमा कुनै फरक परेन। कन्ट्री वेयर यु बर्न, कहाँ जन्मेको यो लेख्नु होला, जस्तो नेपाल। त्यसैगरी छ कन्ट्री अफ एलिजिबिलिटी। अब त्यो DV को लागि एलिजिबल छैन, योग्य छैन, यो योग्य हुने देशको कन्ट्री हैन, त्यही भएर हामीले यस लेख्छौं। यदि छैन भने कुन देशको, यदि हामीले त्यो क्लेमको लागि गर्न सक्छौं, तर हामीले केही गर्नु पर्दैन, हामी नेपालबाट भर्न पाउँछौं, यस लेख्ने, अरु केही पनि गर्नु पर्दैन। त्यस्तै फोटोमा आएको छ। फोटोको लागि हामीले फोटो एक्जाम्पल, जस्तो मैले यहाँ खोलेको छु, यो फोटो एक्जाम्पलमा गएर अघि खोलेको फोटो एक्जाम्पलको यहाँ तल हाम्रो फोटो कस्तो हुनुपर्छ त्यो कुरा यहाँ दिएको हुन्छ। हामीले फोटो टुलमा गएर हाम्रो फोटो ठीक छ कि छैन त्यो कुरा चेक गर्न सक्छौं। फोटो टुलमा क्लिक गर्नुस्। फोटो टुलमा क्लिक गरिसकेपछि फोटो चेक गर्ने एउटा अप्सन आउँछ। यो फोटो टुलको यो खुलेको छ। यहाँबाट हामीले फोटो कस्तो हुनुपर्छ, साइज कस्तो हुनुपर्छ हैन, हामीले कुनै पनि अर्नामेन्ट्सहरु, गरगहनाहरु नलगाएको, चस्मा नलगाएको, हाम्रो फोटोको वरिपरि कुनै पनि कुराहरु जस्तो कुनै सामानहरु राखेको हुन्छ हैन, त्यस्तो नभएको हुनु पर्यो। त्यसरी छाया परेको हुनु भएन फोटोमा, कुनै पनि छाया नभएको। ब्याकग्राउन्डमा सिम्पल
व्हाइट कलर अथवा कुनै एउटा सिंगल कलरको ब्याकग्राउन्ड हुनु पर्यो हैन त्यस्तै क्वालिटी रिजोल्युसन कुरा गर्दा 600x600 पिक्सलको मात्रै हुनुपर्छ बच्चाको भने बच्चाको फेस देखिने खालको हुनुपर्छ र हाम्रो फेस चाहिँ छोपिएको हुनु हुँदैन जस्तो यहाँ देखेको छ एक्जाम्पलमा यो खालको हुनुपर्छ र हाम्रो फोटो ठीक छ कि छैन भनेर हामीले यसबाट चेक गर्न सक्छौं चुज फोटोमा जानुस् त्यसपछि एउटा कुनै फोटो तपाईले कुन फोटो अपलोड गर्ने सोच्नु भएको छ त्यो फोटो यो फोटो मैले चेक गरे अब यो फोटो चेक गर्दाखेरि यहाँनिर अटोमेटिक उसले आफै क्रप गरिदिएको छ ठ्याक्क 600x600 पिक्सलमा राखेर उसले क्रप गरिदिएको छ अब यसलाई मैले यहाँनिर क्लिक गरे भने यो डाउनलोड हुन्छ यहाँनिर डाउनलोड क्लिक गर्नुस् यो फोटो डाउनलोड भएको छ अब मैले यो फोटोलाई सजिलोसँग युज गर्न सक्छु र यसलाई अझै मैले केही क्रप गर्न चाहन्छु भने यसलाई क्रप पनि गर्न सकिन्छ तर उसले आफै अटोमेटिक रूपमा क्रप गर्ने भयो हुनाले हामीले यसलाई केही पनि गर्नु पर्दैन र फोटोको ब्याकग्राउन्डमा यस्तै सिम्पल सादा कलर दुवै कान देखिएको कुनै पनि गरगहनाहरु चाहिँ नलगाएको हुनुपर्छ फेस छोपेको हुनु हुँदैन यो कुरा मैले पहिले भनिसकेको छु अब यो फोटो हामीले यहाँ आएर अपलोड गर्छौं एउटा फोटो गर्दैछु मिन बहादुर बुढाको फोटो अब एड्रेसको कुरा छ एन्डर इन केयर अफ अप्सनल यो परेन हैन एड्रेस लाइन तपाईको एड्रेस कहाँ हो पुरै एड्रेस लेख्दिनु होला जस्तो सल्यान नेपाल लेख्न सक्छौं एड्रेस 2 मा प्रोभिन्सको नाम लेख्न सकियो अथवा यसमा नलेखे पनि भयो हैन अप्सनल भनेको छ सिटी टाउन भनेको श्रीनगर त्यस्तै डिस्ट्रिक्ट अब यहाँनिर आउँछ डिस्ट्रिक्ट सल्यान कुलन कन्ट्री नेपाल स्ल्याश प्रोभिन्स कर्णाली यसरी हामीले लेख्न सक्छौं र पोस्टल कोड भनेको छ तपाई आफ्नो जिल्लाको पोस्टल कोड लेख्न सक्नुहुन्छ जस्तो मैले यहाँनिर गुगलमा गएर सर्च गर्न सक्छु पोस्टल कोड अफ सल्यान जुन जिल्लाको चाहिने तपाईले यहाँ गएर खोज्न सक्नुहुन्छ सल्यानको पोस्टल कोड यहाँनिर हामी देख्न सक्छौं 2220 यो कोड कपी गरेर हामीले यहाँनिर राख्न सक्छौं पछि लेटरहरु आउने यही एड्रेसमा भएको हुनाले यो एड्रेस हामीले क्लियर राख्नु पर्छ र कन्ट्री हाम्रो नेपाल त्यस्तै कन्ट्री वेयर यु लाइभ टुडे अहिले कहाँ देखि यो फर्म भरिरहेको यो पनि नेपाल देखि नै हो फोन नम्बर अप्सनल हो तपाईँ नम्बर चाहिँ लेख्नु होला पछि तपाईलाई सम्पर्क गर्न सजिलो हुनु तपाईको आफ्नो नामको फोन नम्बर लेख्नु होला त्यस्तै इमेल एड्रेस रहेको छ @gmail.com अब एजुकेसनको कुरा आउँछ यो पनि दोस्रो ख्याल गर्नुपर्ने कुरा हो तपाईले प्राइमरी स्कुल लाइदिनु भयो भने यहाँ लेखेको हुन्छ +2 भन्दा माथिको अथवा हाई स्कुल डिप्लोमा चाहिँ पास भएको हुनुपर्छ भन्छ त्यसैले हामीले यदि तपाईको छ भने हाई स्कुल अथवा सबभन्दा माथिको युनिभर्सिटी डिग्री मास्टर डिग्री लाउन सक्नुहुन्छ सकभर हाई स्कुल डिग्री भइ पुग्छ 12 क्लाससम्मको भइ पुग्छ हैन एसएलसी पास मात्रै छ तर +2 भइसकेको छैन भनेपछि हाई स्कुल नो डिग्री लेख्न सक्नुहुन्छ र यो गर्नुभयो तपाईले 2 वर्षको पछि फेरि अनुभव राख्नुपर्छ काम गरेको त्यसैले सकभर +2 भएकोले नै भर्दा यो चाहिँ राम्रो मानिन्छ अब अर्को रहेको छ म्यारिड स्ट्याटस भनेको तपाई विवाहित हो कि अविवाहित हो यदि विवाहित हो भने तपाईले पहिले नै विवाहित एनर पनि धेरैले बिगार्नु भएको हुन्छ पहिले अनम्यारिड लाउनुहुन्छ पछि विवाहित भएपछि पढिसकेपछि जानलाई दुईजना जानलाई एकदमै गाह्रो हुन्छ त्यसैले म्यारिड हो भने म्यारिड या दुईवटा अप्सन छ हैन सिंगल हो भने तपाईले अनम्यारिड लाउन सक्नुहुन्छ अब यहाँनिर मैले भर लगाएको मिन बहादुर बुढा चाहिँ म्यारिड हो म्यारिड पनि यहाँ दुई किसिमको छ एउटा यूएस म्यारिड माई स्पाउस इज नट अ यूएस सिटिजन अर्को चाहिँ माई स्पाउस इज यूएस सिटिजन विवाहित र श्रीमती यूएस को भने इज अ यूएस सिटिजन गर्नु पर्यो हैन नेपालकै हो भने म्यारिड एन्ड माई स्पाउस इज नट यूएस सिटिजन गर्नु पर्यो है र अर्को छ चिल्ड्रेन्स बच्चा छन् अहिले बच्चा छन् भने तपाईले पहिले नै भर्नुपर्छ पछि पढिसक्यो भने तपाईले लिनको लागि पहिला हामीले बच्चाको एनआर नम्बर संख्या राखेका छौं भने उसको डिटेल्स राखेका हुन्छौं नामहरु सबै इन्ट्री गरेका हुन्छौं हैन त्यो हिसाबले पछि डिबी पर्यो भने लिनलाई सजिलो हुन्छ त्यसैले तपाईको बच्चा छ भने पनि सबैको डिटेल्स पनि राख्नु होला र यसलाई कन्टिन्यू गर्नु होला अब पार्ट 1 पछि पार्ट 2 मा आएको छ हामीले अगाडि म्यारिड भनेका थियौं म्यारिड भनेको हुनाले यहाँनिर आएको छ स्पाउसको नेम श्रीमान श्रीमतीको नाम लेख्ने आएको छ श्रीमतीको नाम लास्टमा रहेको छ बुढा फर्स्ट नेम कमला मिडल नेम चाहिँ छैन त्यसैले नट नो मिडल नेममा टिक लगाइदिनु पर्यो कमला बुढा रहेको छ मिन बहादुर बुढाको नाम मिन बहादुर बुढाको श्रीमतीको नाम कमला बुढा रहेको हामीले यसमा भरेपछि
यहाँनिर छ डेट अफ बर्थ। अब डेट अफ बर्थ श्रीमतीको पनि यहाँनिर राख्नु पर्यो है। यहाँनिर हामीले डेट अफ बर्थ 11/9/1989 रहेको छ र श्रीमती फिमेल हुन्छ। यदि श्रीमतीले भनिरहेछ भने श्रीमान मेल हुन्छ हैन। त्यही भएर यहाँ दुईटै अप्सन राखिदिएको छ। अब श्रीमतीको स्पाउस बर्न सिटी भनेको छ यो पनि सल्यान श्रीनगर। यदि बर्थ सिटी थाहा छैन चाहिँ अनाउनमा तपाईले टिक लाउन सक्नुहुन्छ। यसपछि आउँछ स्पाउस बर्न कन्ट्री नेपालकै हो। हामीले अगाडि नट युएस सिटिजनमा टिक लगाउँछौँ, नेपालको हो। यो कुरा पनि हामीले राख्छौँ र श्रीमतीको फोटो पनि हामीले राखिदिनु पर्ने हुन्छ र हामीले श्रीमतीको पनि फोटो अपलोड गर्छौँ र हामीले अब यसलाई कन्टिन्यू गर्छौँ। यदि केही मिस्टेक छ भने गो टु पार्ट 1 पहिलेको फर्ममा जान्छौँ, हैन भने हामी कन्टिन्यू गरेर अगाडि बढ्छौँ। यो भरेको सबै डाटाहरू यहाँ आएको हुन्छ। यसलाई हामीले एकचोटि पढेर कन्फर्मेसन गरेर यसलाई अब हामीले सबमिट गर्नुपर्ने हुन्छ। हामीले सबमिट गरिदिन्छौँ र यहाँनिर सक्सेस भनेको छ र पछि रिजल्ट आएपछि हामीलाई चाहिने डाटाहरू छ। यहाँ केही डाटाहरू जस्तो कन्फर्मेसन नम्बर छ, त्यसै गरी रिजल्ट सिग्नेचर छ, नेमहरू छ। त्यसैले यो कुरालाई हामीले प्रिन्ट गरेर राख्यो भने पछि हामीलाई चेक गर्न सजिलो हुन्छ। यो कुरालाई यसरी तपाईँले प्रिन्ट गरेर राख्नु होला। यति गर्नुभयो भने तपाईलाई डिबी पढ्ने सम्भावना चाहिँ धेरै हुन्छ। सबैभन्दा दुईवटा कुरामा एकदमै ख्याल गर्नु होला, फोटो त्यसै गरी एड्रेस र तपाईको एजुकेसनल क्वालिफिकेसन। त्यो कुरा तपाईले सही राख्नुभयो, एकदमै एक्युरेट राख्नुभयो भने तपाईको डिबी बढ्ने चान्सेस एकदमै हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो जानकारीको लागि धेरैभन्दा धेरै शेयर गरिदिनु होला र आगामी दिनमा पनि हामी यस्तै खालको भिडियो लिएर आउने नै छौँ। पुनः अर्को भिडियोमा हामी भेटिन्छौँ। नमस्कार। तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल आइटी संसार।